सबैभन्दा पहिले तपाईलाई मैले बुटस्ट्र्याप डाउनलोड गर्ने तरिका सिकाउँछु। गुगल क्रोममा गई बुटस्ट्र्याप सर्च गर्नु होला। त्यहाँबाट डाउनलोड अप्सन आउँछ। डाउनलोड अप्सनलाई क्लिक गर्नु होला। वेब पेजको इन्टरफेस यसरी खुल्छ। तल बुटस्ट्र्याप सिटिजन भन्ने एउटा फाइल छ। त्यो बुटस्ट्र्यापको त्यो डाउनलोड गर्नु भने तपाईलाई बुटस्ट्र्यापमा काम गर्नलाई इन्टरनेट चाहिन्छ, अथवा कम्पाइल CSS एन्ड जावा भन्ने फाइल छ। यो डाउनलोड गर्नु तपाईलाई इन्टरनेट चाहिन्न काम गर्नलाई। अफलाइन भए पनि काम गर्न सक्नुहुन्छ। तर यसमा jQuery र Popper.js भन्ने फाइल डाउनलोड भएको हुन्न। यसलाई हामीले छुट्टै डाउनलोड गर्छौं। डाउनलोडमा क्लिक गरेपछि तल डाउनलोड भइरहेछ। धेरै ठुलो फाइल छैन, सानो फाइल हो, एकैछिनमा डाउनलोड हुन्छ। र त्यो फाइलको लोकेसन जहाँ छ त्यहाँ जानुस्। त्यहाँ गएपछि त्यो बुटस्ट्र्यापको फाइल खुल्छ। त्यसलाई एक्सट्र्याक्ट गर्नुस्। पहिला फाइल एक्सट्र्याक्ट गरिसकेपछि त्यो फाइलभित्र जानुस्। त्यसको भित्र CSS फोल्डर र जाभास्क्रिप्ट फोल्डर हुन्छ। अनि CSS फोल्डरभित्र डिफ्रेन्ट फाइलहरू हुन्छ। तर त्यसमा हामीले bootstrap.min फाइल मात्र काम लाग्छ अहिले। त्यही भएर अरू सब डिलिट गर्छौं। bootstrap.min फाइल मात्र राख्छौं त्यहाँ। यति गरिसकेपछि फेरि जाभास्क्रिप्ट फाइलमा जान्छौं। त्यहाँ पनि bootstrap.min फाइल मात्र काम लाग्छ। अरू सबै काम लाग्दैन अहिले। त्यसैले हामी त्यो सबै डिलिट गर्छौं। फेरि हामीहरू ब्याक जान्छौं। jQuery र Popper.js भन्ने फाइल जुन हाम्रो डाउनलोड भएको छैन, डाउनलोड गर्नुपर्छ छुट्टै। अब त्यो डाउनलोड गर्छौं। र माथिको जुन लिंक कपी भइरह नि, त्यो चाहिँ jQuery को लागि हो। त्यो लिंक कपी गर्छौं Ctrl+C गरेर। अनि माथि फेरि ट्याबमा त्यसलाई पेस्ट गर्छौं Ctrl+V गरेर सेभ गर्छौं। तपाईको अनि स्क्रिनमा यस्तो इन्टरसेप आउँछ। अब यसलाई Ctrl+A दाबेर सिलेक्ट गर्छौं। फेरि Ctrl+C दाब्छौं, कपी हुन्छ। अनि त्यसलाई फेरि हामीहरूले त्यसपछि हामीले यो कपी गरेको कोडलाई जहाँ हामीले आफ्नो कोडहरु लेख्छौं नि, जस्तै HTML नोटप्याडमा भयो, त्यस्तै मैले Visual Studio कोड डाउनलोड गरेको छु। अब मैले त्यसमा यो जुन कपी गरेको थियौं नि हो त्यसलाई ल्याएर एउटा फाइल बनाउँछु। अनि फाइलमा कपी गर्छु। अब यसमा कपी गर्छु Ctrl+V दाबेर। त्यसपछि कपी भइसकेपछि मैले यसलाई सेभ गर्छु कुनै एउटा लोकेसन दिएर। सेभ गर्ने तरिका पनि मैले यहाँ देखाएको छु, हेर्नु। यो jQuery को फाइल हो। त्यसै jQuery.js भन्ने सेभ गर्छु। तर .js लेख्न नबिर्सनु होला, किन यो जाभास्क्रिप्ट फाइल हो। अब फेरि Popper.js को लागि यो लिंक कपी गर्छु। फेरि यसलाई गुगलमा गएर पेस्ट गर्छु। अनि फेरि एउटा स्क्रिनको इन्टरफेस देखिन्छ। फेरि त्यसलाई Ctrl+A गरेर सिलेक्ट गर्छु सबै। अनि Ctrl+C गर्छु, कपी हुन्छ। फेरि त्यस्तै गरेर बुटस्ट्र्यापमा गएर एउटा न्यू फाइल गर्छु। न्यू फाइलको भित्र फेरि कपी गर्छु। कपी गरिसकेपछि फेरि त्यसलाई मैले सेभ गर्छु कुनै एउटा लोकेसन दिएर। अनि त्यसमा पनि .js Popper.js भनेर फाइलको नाम सेभ गर्छु, किनकि .js दिनुको कारण के हो भन्दाखेरि त्यो जाभास्क्रिप्ट फाइल हो। त्यही भएर जहिले पनि .js दिनुपर्छ।
त्यति गरिसकेपछि फेरि मैले आफ्नो डेस्कटपमा आएर एउटा न्यू फोल्डर बनाउँछु। त्यो फोल्डरमा चाहिँ जतिवटा फाइल हामीले डाउनलोड गर्छौँ नि त्यो सबै फाइलहरूलाई त्यो फोल्डरभित्र ल्याएर सेभ गर्छु। अब म डाउनलोड गरेको फाइलको लोकेसनमा जान्छु। त्यहाँ गएर फाइललाई सिलेक्ट गर्छु र त्यसलाई कपी गर्छु जुन डेस्कटपमा बनाएको फोल्डरमा। फाइल कपी गरिसकेपछि jQuery र पर्पज र जुन जाभा स्क्रिप्टको फाइल हो त्यसलाई नै JSS भित्र ल्याएर राख्छु। यति गरिसकेपछि अब फेरि म भिजुअल स्टुडियो कोडमा जान्छु। भिजुअल स्टुडियो कोडमा गइसकेपछि जुन फोल्डरभित्र म राखेको थिएँ त्यो फोल्डर सिलेक्ट गर्छु। पहिला डेस्कटपमा भएको फोल्डरमा बुटस्ट्र्याप भन्ने त्यो सिलेक्ट भइसकेपछि त्यो हाम्रो भिजुअल स्टुडियो कोडमा खुल्छ। त्यसमा के कन्टेन्ट छ भन्ने उ देखाएको छ माथि CSS जाभा JS भनेर। यसको भित्र काम गर्नको लागि index.html फाइल बनाउनुपर्छ बाहिर है। ल index.html भन्ने फाइल बनाउँछु। त्यसमा हामीले कोड गर्छौँ। त्यसको इन्टरसेप्ट यस्तो देखिन्छ। अब हामीले HTML को बेसिक ट्याग त्यो सिम्बल युज गरेर ट्याब बटन दाब्छौँ। त्यसपछि यस्तो खुल्छ। अनि यो मेटा ट्याग छ नि मेटा ट्यागको तलतिर हामीले CSS लाई लिङ्क गर्छौँ। अब ./CSS देखाउँछ त्यहाँ आफै त्यो कुन हो बुटस्ट्र्याप र यो। अब हामीले जाभा स्क्रिप्टलाई बडीको भित्र चाहिँ स्क्रिप्ट लेखेर ट्याब गरेर अनि त्यहाँ लिङ्क गर्छौँ। सबभन्दा पहिला jQuery लिङ्क गर्छौँ। त्यसपछि popper.js भन्ने फाइल लिङ्क गर्छौँ। अनि लास्टमा bootstrap.me.js भन्ने फाइल चाहिँ लिङ्क गर्छौँ। जति पनि फाइलहरू इन्टरनेटबाट डाउनलोड गर्थ्यौँ हामीले सब लिङ्क गराइसक्यौँ। अब यसपछि हामीले एउटा CSS भित्र फाइल बनाउँछौँ style.css अनि त्यसलाई पनि हामीले लिङ्क गर्छौँ। यो CSS भित्र फाइल बनाउनुको कारण के हो भन्दाखेरि नि कुनै CSS को स्टाइल दिन मन लाग्यो भने पछि क्लास दिएर हामीले गर्न सक्छौँ। यो लिङ्क नगरे पनि हुन्छ तर मैले तपाईँलाई यहाँ लिङ्क गरेर देखाउँछु। यति सबै लिङ्क गरेर भ्याइसकेपछि अब हामीले यसमा कपी गर्नु मात्र छ। एउटा डिप बनाउने डिपको भित्र ल्याएर कपी गर्ने। आज हामीले बुटस्ट्र्याप मात्र युज गरेर एउटा भिजिट नेपालको वेब पेज बनाउँछौँ। डिजाइन पनि यस्तो छ। नेम बार माथि भयो, नेम बार छँदा ब्लु कलर आउँछ, ड्रप डाउन भयो, सर्च बटन भयो, अनि इमेज स्लाइडर भयो। इमेज स्लाइडरमा बटनहरू हाल्ने त्यसमा लेख्ने। तल यसरी यो भयो नेपाल एवार्ड नेपाल अनि बटनहरू प्याराग्राफ लेखेर फेरि भिजिटिङ एरिया नेपाल यसरी कार्ड जस्तै बनाएर राख्ने। माथि ग्यालेरी भयो, तल यस्तै जोइन टु भन्ने बटन बनाउने। र यसको लागि हामीले अब यसको लागि नयाँ वेबसाइट बनाउनुको लागि हामीले एउटा फोल्डरभित्र
CSS बुटस्ट्र्यापको फाइल अनि हाम्रो इमेजहरु भयो अनि Poper.js को फाइलहरु राख्ने। यति गराइसकेपछि अब Visual Studio कोडमा जाने। त्यसपछि त्यो जुन फोल्डर छ नि लेखेको हामीले नयाँ बनाएको हो त्यसमा गएर कन्ट्रोल त्यो गएर डेस्कटपमा छ नि हाम्रो नयाँ बनाएको न्यू फोल्डर बनाऊ हो त्यसलाई सिलेक्ट गर्ने। सेलेक्ट गरेपछि त्यसमा जे छ त्यो सब आउँछ त्यहाँ। यति गरिसकेपछि बाहिर सिलेक्ट गरेर index.html भन्ने फाइल पाउनुस् एउटा जसमा हामीले बुटस्ट्र्याप ल्याएर कपी गर्छौं अनि CSS लाई क्लिक गरेर अनि फेरि फाइलमा आउँछ style.css भनेर त्यसै लिंक गर्न सिक्छौं। लिंक अगाडि पनि गरिसकेका छौं। अहिले फेरि नयाँ फोल्डर बनाएर त्यसमा फेरि त्यहाँ डाउनलोड गरेको सब लिंक गर्न लाग्छौं। जुन CSS फाइल भयो jQuery.js अनि Poper.js वाला फाइल जुन थियो नि हाम्रो नयाँ फोल्डरमा लगाइदिउँ। अब फेरि पनि लिंक नयाँ वेबसाइट डिजाइन गर्दैछौं हामीले। अगाडि पनि हामीले लिंक गर्थ्यौं त्यस्तै गरिकन लिंक गर्नु होला। अब हामी वेबसाइट बनाउनतिर लागिहाल्छौं। अनि त्यसलाई बुटस्ट्र्यापमा जानु होला। अब सुरुमा नेभबार त्यो अब नेभबार सर्च गर्छौं बुटस्ट्र्यापमा गएर। नेभबार बुटस्ट्र्यापबाट कपी गर्यौं। अब यतातिर एउटा सेक्सन बनाऊँ। सेक्सन त डिप लेखेर डिपको भित्र पेस्ट गरौँ। ब्याकग्राउन्ड लाइट छ। ब्याकग्राउन्ड डार्क कलर आउँछ। MR अटो छ त्यसलाई ML अटो गर्छौं जुन चाहिँ लेफ्ट साइडमा आउँछ। हेर्न सक्नुहुन्छ एनिमेसनमा यता लेफ्ट साइडमा आएको छ। बटन यो भयो। डिपमा हामीले क्लास लेखेर कन्टेनर लेख्छौं जुन कि छेउछाउमा छुन्न ठ्याक्कै एउटा साइजमा आउँछ। जुन हामीले सजिलोमा सुधार ग्रीन कलर आउँछ नि त्यसको काम हो बिटिएन। बिटिएन आउटलाइन सक्सेस। फेरि त्यसलाई माथि ल्याएर कपी गरेर उताबाट कपी गरेर माथि ल्याएर पेस्ट गर्छौं। जहाँ नेभबार भयो होम भयो लिंक भयो ड्रप डाउन भयो छ नि हो त्यहाँ पेस्ट गर्छौं।
डिसेबल भन्ने अप्सन पनि छ, त्यसको डिपलाई डिलिट गर्छौँ। यति गरिसकेपछि अब हामीले जहाँ सोच्छौँ त्यहाँ ब्लू कलर आउँछ। अब हामीले फेरि बुटस्ट्र्यापबाट इमेज स्लाइडरलाई कपी गरेर त्यहाँनिर प्रेस गर्छौँ। हामीले यो वाला इमेज स्लाइडरलाई कपी गरेर पेस्ट गर्छौँ। सबैभन्दा माथिको डिप र जुन सेक्सन क्लोज भएको नि यसको माथि चाहिँ गर्छौँ, नेप क्लोज भएको तलतिर नयाँ सेक्सन र डिप बनाएर यति यहाँ पेस्ट गरिसकेपछि त्यहाँ इमेजहरू दिएछ। अब इमेजहरू हाल्छौँ यहाँ डट स्ल्यास दिएर। अब जहाँ लोकेसन, जहाँ इमेजको लोकेसन जहाँ छ त्यहीँ गएर इमेजहरू सिलेक्ट गर्नुहोस्, आफै कपी हुन्छ त्यहाँ। स्लाइडरमा इमेज यसरी आएर बसेको छ, हेर्नुहोस्। अब तिनवटा इमेज हाल्थ्यौँ हामीले, तिनवटा इमेज आउँछ। अब यसमा प्याराग्राफ ट्यागलाई डिलिट गर्छौँ सबैबाट, अनि त्यसमा नयाँ कुरा ल्याएर थप्छौँ। यति गरिसकेपछि फेरि हाम्रो कस्तो भयो हेर्न हेर्न जान्छौँ। प्लेस गर्नुहोस् अनि हेर्न सक्नुहुन्छ गौतमी इमेज सर्भरको जुन सेक्सन र डिप थियो नि हो, त्यो सेक्सन क्लोज भएको तलबाट फेरि हामीले नयाँ सेक्सन र डिप बनाएर लेख्छौँ।
यति गरिसकेपछि फेरि हामीले कस्तो भन्यो भने जान्छौँ। त्यसमा एबाउट नेपाल भनेर आयो होला। टेन्सन हुन्छ एबाउट नेपाल भनेर आएको छ यसरी। अब फेरि नयाँ त्यो सेक्सन क्लोज भएको फेरि नयाँ सेक्सन रिभ्यू आउँछौँ फेरि। अब डिपलाई क्लास चाहिँ रोदिन्छौँ किनकि हामीले 6वटा कलम इमेजलाई 6वटा कलम हाम्रो लेखेको प्याराग्राफ छ नि हो त्यसलाई दिनु छ। बुट स्ट्याम्पमा जहिले पनि 12वटा कलम हुन्छ, 6-6वटा कलममा बाँडौँ 2 भागमा। माथि इमेजलाई 6वटा कलम दिउँ। अब प्याराग्राफको लागि फेरि 6वटा कलम दिन्छ हामीले।
प्याराग्राफ पनि भयो, ट्र्याक भयो। अब प्याराग्राफ तपाईँले लेख्न सक्नुहुन्छ। मैले यतादेखि ल्याएर कपी गरेर त्यहाँ हाल्छु। फेरि हेरौँ कस्तो बन्यो हाम्रो। हाम्रो यस्तो बनिसकेको छ। अब हामीले बोर्डर हाल्ने काम छ। एउटा बटन हालौँ त्यसमा। बटन पनि आएको छ। तल फेरि नयाँ सेक्सन डिप बनाउँछौँ। नयाँ सेक्सन डिप बनाइसकेपछि माथिको एबाउट अस लेखेको सिन्ट्याक्सहरू थियो नि, हो त्यसलाई फेरि कपी गर्छौँ र त्यो एबाउट असमा भिजिटिङ एरिया अफ नेपाल लेख्छौँ। फेरि हामीले नयाँ सेक्सन डिप बनाउँछौँ। त्यसमा हामीले पुस्टामा गएर कार्ड भनेर सर्च गर्छौँ। जुन कार्ड मन लाग्छ हो त्यही कार्ड ल्याएर कपी गर्छौँ। एउटा रोमा चाहिँ 3टा कार्ड ल्याएर हाल्नुपर्छ। त्यही भएर डिपमा क्लास लेखेर रो दिन्छौँ र एउटा कार्डलाई 4 4वटा कलम दिन्छौँ।
कपी गरिसकेपछि फेरि हेर्न जाऊँ हाम्रो कस्तो भयो भनेर। यहाँ यसरी आएर बसेको छ। अब यस्तै हामीले तिनवटा राख्छौँ यहाँ। डिप क्लास कोलदेखि छ नि, हो त्यहाँदेखि त्यसको डिपसम्म हामी सिलेक्ट गरेर त्यो कपी गर्छौँ। कपी गरिसकेपछि अब इमेजहरू हामीले चेन्ज गर्छौँ। यहाँबाट मिस्टेक भएको छ त्यहाँ, फेरि त्यसलाई चेन्ज गर्छौँ। कोल लेखेको डिपसम्म मात्र कपी गर्ने, हामीले रो पनि कपी गर्छौँ। त्यो सबै रो लेखेको डिपलाई हटाउँछौँ। त्यो हटाइसकेपछि हामीले देख्न सक्छौँ हाम्रो बनेको छ। अब हामीले भिजिटिङ एरियाको तल अब यस्तो बनाउँछौँ। कपीको जुन छ त्यहाँ प्लेसको नामहरू छुट्याउँछौँ।
नयाँ सेक्सनमा डिपको भित्र हामीले यस्तो सिन्ट्याक्सको कपी गरेर यस्तो फर्ममा ल्याउनुपर्छ। त्यसलाई मैले पहिले लेखेको थिएँ, त्यही म त्यही कपी गरेर राख्छु र तपाईँले त्यही हेर्नु होला। त्यस्तो फर्ममा ल्याएर जुन हामीले कोडिङ गर्थ्यौँ नि हो त्यो रङ भएको छ, त्यसलाई हामीले डिलिट गर्छौँ। डिलिट गरेर जुन हामीले कपी गरेको थियौँ उताबाट त्यसलाई यहाँ ल्याएर पेस्ट गर्छौँ। हामीले वेस्टे बनाउनलाई त्यो कपी गर्थ्यौँ, त्यही हाम्रो ओपनमा जान्छौँ। ल हाम्रो ओपनमा वेस्टे बनेको छ। त्यसको तल फेरि हामीले यो ग्यालेरी भनेर लेखेर ग्यालेरीमा फोटो हाल्नुपर्छ। नि हो त्यसले कपी गरेर त्यो नयाँ सेक्सन डिप बनाएको भित्र राख्छौँ र त्यसको भिडियो एरियाको ठाउँमा ग्यालेरी भनेर लेख्छौँ। फेरि पनि हामीले नयाँ सेक्सन डिप बनाउँछौँ। त्यो डिपमा क्लास रो दिन्छौँ, किनकि हामीले एउटा रोमा 3-3वटा पिक्चर राख्नु छ। त्यही भएर कोलम चाहिँ 4-4वटा दिन्छौँ। यस्तै माथि हामीले गर्थ्यौँ अघि नै हो त्यसलाई कपी ल्याएर राख्छौँ। जतिवटा इमेज राख्नु छ त्यति जति कपी गर्न सक्नुहुन्छ तपाईँले।
र त्यसमा भएको एउटा इमेजलाई फरक फरक इमेज राख्छौँ त्यसमा हामीले। हाम्रो वेबसाइट अहिलेसम्म यति बनेको छ। अब यसको तल अझै एउटा निलो बक्स जस्तै राखेर त्यसमा बटनहरू राखेर अलिअलि प्याक गरेर राख्छौँ। अब हामीले फेरि नयाँ सेक्सन डिप बनाउँछौँ। त्यसमा माथिको त्यही माथिको लिएको सिन्ट्याक्स कपी गरेर राख्छौँ। बक्सको भित्र 1 to जोइन्ट लेख्नु छ। अब त्यसलाई क्यान्सल पहिला पुरानोलाई हटाएर अब 1 to जोइन्ट लेख्छौँ। बटनमा पनि डिलिट गर्छौँ। हामीले बनाएको वेबसाइटमा पनि तल लास्टमा आएको छ यस्तो 1 to जोइन्ट। हामीले बनाएको वेबसाइटको डिजाइन यही हो। अब यो मोबाइलहरूमा पनि चल्छ नै मोबाइलमा कस्तो आउँछ भनेकोलाई यस्तै गर्नुहोस्। मोबाइलको साइजमा लगेर नेभिगेसन बारमा त्यहाँ चुजिङ गर्ने अप्सन आयो सिलेक्ट गर्नुहोस्, आउँछ यसरी। अब तलतिर गर्नुहोस्, सबै मिलेर आएको हुन्छ। सबभन्दा सानो डिभाइसलाई हामीले कलम 12 दिएको थियौँ। त्यो एउटा इमेजले एउटा पुरै लिन्छ भाग। तपाईँले यसमा कुनै कन्फ्युजन छ भने तपाईँले कमेन्ट गरिकन मलाई सोध्न सक्नुहुन्छ। थ्याङ्क यू फर वाचिङ माई भिडियो अप टु एन्ड। प्लिज लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।